शिवारो नमस्ते तपाईहरु सम्पूर्णलाई मेरो भिडियोमा स्वागत छ र हाम्रो काका चाहिँ मेरो पछाडी हुनुहुन्छ। आज चाहिँ हामी धान काट्नको लागि तुम्बाको खेतमा जाँदै छौं र हामी चाहिँ अहिले घरबाट धेरै तल पनि आइसकेका छौं। यो चाहिँ हाम्रो फुपूको खेत हो। हामी यो खेतबाट पनि अब उरालो धेरै तल जानुपर्ने हुन्छ। जाँदा जाँदै हामी चाहिँ टक्कसँगले चौतारा आइपुगिसकेका छौं गाइस। अब चौतारामा एकछिन हामी हेर्छौं, सो गाइस हेर्छौं अनि हेरिसकेपछि हामी फेरि तल लाग्छौं र हामी चाहिँ एकैचोटी तल फेनाको बेसी आइपुगिसकेका छौं गाइस। सुमारीको घर निस्केको, सुमारी त केटीको टिकटक हेर्दै मस्तले बसिरहेको छ र हामीले चाहिँ सुमारीलाई पनि छोडेर हामी चाहिँ तुम्बाको खेतमा पनि आइसकेका छौं र अब हामीले चाहिँ तुम्बाको खेतमा चाहिँ अब मस्तसँगले धान पनि काट्नु पर्ने हुन्छ। तुम्बाले चाहिँ धान काट्न थाल्नु भएको छ र अब मैले पनि थाल्नु पर्ने हुन्छ र हाम्रो काकाले पनि अघि काटिसक्नु भएको छ। अब हाम्रो एकैछिन पछाडि चिया खाने बेला भइसकेको छ। अब चिया खाइसकेपछि हामी फेरि धान काट्नका लागि लागिसकेका छौं। एकैछिन धान काटे पछाडि हाम्रो खाजा खाने पनि बेला भइसक्यो र हाम्रो खाजामा चाहिँ आज स्पेशल मासु छ। खाजा साजा खाएर एकछिन हामी रेस्ट गर्यौं। मासतिर आएर हेरेको घरमा त सबै पानी नै पानी रहेछ। यसो हेरे अनि आफ्नै अनुहार बिगारे, उपाय के लाग्ने होइन गाइस। अब के गर्ने, बस्नै पर्ने हुन्छ पानीमा। सो गुनगुनिँदै आफै पानीमा पसे अनि हाम्रो काका र हामी चाहिँ धान काट्न फेरि थालिसक्यौं। आदि पनि बनाइसक्यौं गाइस। अनि यसो काट्दा काट्दै सकेको हामीलाई त त्यही भएन। सो अनि हामीले चाहिँ धान पनि काटिसक्यौं, खुसी पनि भए अनि तुम्बा पनि खुसी हुनुभयो होला तुम्बाको धान काटिसकेपछि। अब हामी पनि घर लाग्दिनु पर्ने हुन्छ र हाम्रो धान काटेको भ्यू चाहिँ यस्तो देखियो। अब मैले भिडियोलाई चाहिँ यही अन्त्य गर्नुपर्ने हुन्छ। सो गाइस मेरो भिडियोलाई हेर्दै गर्नु होला। हस्त नमस्ते एन्ड बाई।